हाम्रा लेटर प्याड च्यात्ने मन्त्रीहरु जनताले तपाईका हात तपाईको मुख च्यात्नु नपरोस् भन्ने कुरा पनि यहीबाट म खबरदारी गर्न चाहन्छु। मन्त्रीज्यूको मुख च्यात्ने हात च्यात्ने लज्जास्पद बन्ने यो ठलो पनि होइन। माननीय श्री झपट बहादुर रावल, सम्माननीय सभामुख महोदय, नेकपा एमालेका प्रमुख सचेतक माननीय विशाल भट्टराई प्रमुख प्रस्तावक रहेको नेकपा एमाले संसदीय दलको तर्फबाट हामीले यो स्थगन प्रस्ताव पेश गरेका छौं। यसमाथि छलफल गरिरहँदा हाम्रो प्रमुख प्रस्तावकले छलफल गरिरहँदा म यो संसद सचिवालय र सम्माननीय सभामुख लगायतलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला किसानको यो जल्दोबल्दो मागप्रति ब्ल्याकआउट गरेर यो हाम्रो प्रस्तावप्रति समर्थन जनाएकोमा म सिङ्गो संसद सचिवालयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला जनताहरू सरकार खोजिरहेका छन्। यो सरकार बनेको करिब 1 वर्षभन्दा बढी हुन थालिसक्यो। सरकार कुम्भकर्णको निन्द्रामा छ। हामीले यही संसदभित्र पनि सम्बन्धित विभागीय मन्त्री धेरै दिन खोज्यौँ। मैले धेरै दिन खोजेँ र मन्त्रालयमा पनि गएँ र त्यहाँ मन्त्रालयका कर्मचारीहरूसँग सोधेँ, विभागीय मन्त्री किसान कृषि मन्त्रीज्यू कहाँ हुनुहुन्छ भनेर खोजी गऱ्यौँ र कृषि मन्त्रीज्यू नेपालका किसानको जल्दोबल्दो समस्यासँग उहाँ बेखबर हुनुहुन्छ र उहाँ विदेश सैर गर्नुभएको छ भनेर त्यति बेला सुन्यौँ। र यो किसान यति बेला मन नपाएर छटपटिरहेका बेला, किसानहरू यति बेला सिंहदरबारको मुख ताकेर बसिरहेका बेला सम्बन्धित विभागीय मन्त्री के अरे कानमा तेल हालेर यति बेला किसानका सरकारप्रति बेखबर भएर विदेश सैर गर्ने मान्ने विदेश के अरे कृषि मन्त्रीप्रति म यो संसदबाट नै किसानको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु। म सम्माननीय सभामुख महोदय, यति बेला हामी मुठी रोपेर असोजको महिना मुरी रोप के अरे भित्राउने हामी किसानहरू, यति बेला हामी यो मुलुक कृषि प्रधान देश हो। 60% हामी कृषिमा आधारित छौँ। नेपालमा यो सरकार बनेको अहिले 700 भन्दा जो गठबन्धन बनेको छ जनताको पक्षमा किसानको पक्षमा कुनै पनि काम गर्न सक्दैन। यो कहाँबाट कमिसन आउँछ, कहाँबाट त्यसै भ्रष्टाचार गर्न सकिन्छ, कहाँबाट जनतालाई ठग्न सकिन्छ, योभन्दा अरू कुराहरू यसको देखिँदैन। मैले भर्खर मात्रै सुने केही यो गठबन्धनका मान्य मन्त्री यस्ता छन् जो प्रतिपक्षका सांसदहरूले जनताको माग लिएर आफ्नो लेटर प्याडमा सरकारलाई मन्त्रालयमा पेश गरेका मागहरू प्रतिपक्षको भनेर गैर जिम्मेवार भएर अराजक ढङ्गले त्यसै च्यातेको भन्ने कुराहरू आइरहेको छ। अर्को दिन त्यस्ता मन्त्रीहरूको म विस्तृत विवरण लिएर यही सदनमा भण्डाफोर गर्ने म यो वाचा गर्न चाहन्छु। यस्ता अराजक मन्त्रीलाई यहीबाट जनताको तर्फबाट चुनौती दिन चाहन्छु। खबरदार, हाम्रा लेटर प्याड च्यात्ने मन्त्रीहरू जनताले तपाईका हात तपाईको मुख च्यात्नु नपरोस् भन्ने कुरा पनि यहीबाट म खबरदारी गर्न चाहन्छु। म यहीबाट भन्न चाहन्छु, हामी अहिलेसम्म यो सरकारले मल ल्याएको छैन। जम्मा मान्य डाक्टर डीला संग्रौला पन्त। सम्मान्य सभामुख महोदय, जरुरी महत्त्वको प्रस्ताव माथि हामी छलफल गरिरहेका छौँ। यो प्रस्ताव महत्त्वपूर्ण नै छ। त्यसैले महत्त्वपूर्ण भएको हुनाले बजेट प्रि बजेट मन्त्रालय अन्तर्गत छलफलमा सम्पूर्ण मान्यहरूले किसानले मल पाउनुपर्छ भन्ने आवाज उठायौँ। सम्मान्य सभामुख महोदयले रुलिङ गर्नुभयो, सरकारको ध्यानाकर्षण भयो। त्यसैले कृषि मन्त्री जवाब दिन, हाम्रा गुनासोहरूलाई सुन्न र समयमा मल आउँछ कि आउँदैन भन्न आउनुभएको छ। त्यसतर्फ पनि हामी सबैले गौड गर्नुपर्छ, त्यसतर्फ ध्यानाकर्ष होस् भन्न चाहन्छु। स्वाभाविक त हो, नेपाल कृषि प्रधान देश हो। 60% जनता कृषिमा आधारित छन्। कुल ग्रास्त उत्पादनको 25% कृषिमा आधारित छ। तर कृषिलाई हामीले आधुनिकरण यान्त्रिकरण गर्ने भनेका छौँ। त्यो यान्त्रिकरण गर्ने हो भने समयमै उन्नत मल बिउको आवश्यकता पर्छ। त्यो अहिले आवश्यक भइरहेको छैन कि किन आएन भन्ने गुनासो छ। यो समस्या आजको मात्र होइन सभामुख महोदय, यो सरकार आएको 11 महिना भएको छ। 3 वर्ष लगातार जब बजेट अधिवेशन आउँछ, बर्खा आउँछ, मल पाइदैन। अघिल्लो सरकारका प्रधानमन्त्री कृषि मन्त्री पनि हामीले उठाएका सवालहरूलाई ताजै होला, स्मरण गर्नुहोला। त्यसैले आजको परिस्थितिमा हामीले जसरी पनि कृषि मन्त्रीलाई म आग्रह गर्न चाहन्छु, जीटीयू सम्झौता गरेर तत्काल भारतबाट मल ल्याउनु पर्छ भनेर हामीले संसदमा उठाएकै हो। आज अन्तर्राष्ट्रिय बजारमा मलको अभाव छ, तर आज अभाव भए पनि यो बजेटमा हामीले भनेका छौं कृषिमा 30% उत्पादन वृद्धि गर्ने आत्मनिर्भर कृषि तन्त्र भनेका छौं। र किसानले मल नपाउँदा हाहाकार मचिएको छ र यो समस्यालाई समाधान गर्न सभामुख मार्फत मन्त्रीज्यू सरकारलाई गम्भीर रहन म अनुरोध गर्दछु। र यो प्रस्ताव महत्त्वपूर्ण छ, तर यो प्रस्ताव प्रतिपक्ष र सत्ता पक्षको मात्र होइन। मन्त्रीज्यूको मुख च्यात्ने, हात च्यात्ने, लज्जास्पद बन्ने यो थलो पनि होइन। हामी गम्भीर भएका छौँ। जनताले, किसानले मल पाउनुपर्छ। यो प्रस्ताव महत्त्वपूर्ण छ। मन्त्रीज्यूको जवाब चाहन्छु। धन्यवाद। जय नेपाल। आज हामीले प्रतिनिधि सभाको यो बैठकमा हाम्रो चालू कार्यसूचीलाई स्थगित गरेर प्रतिनिधि सभा नियमावली 2078 नियमावलीको नियम 78 बमोजिम बैठकका सबै कार्यसूचीहरूलाई स्थगित गरेर मुलुकमा अहिले उत्पन्न भएको मल अभावको विषयलाई छलफल गरौँ र त्यो प्रस्तावमा यो प्रतिनिधि सभाले सकेसम्म सर्वसम्मतिका साथ एउटा सङ्कल्प गरौँ, जसले गर्दाखेरि यस बेला किसानहरू मलको असाध्यै ठुलो अभावमा हुनुहुन्छ। मुलुकको प्रमुख बाली मध्ये धान र मकैका लागि यति बेला मल लगाउने ठिक बेला भएको छ। यस बेला किसानहरूलाई मलको असाध्यै ठुलो हाहाकार छ। चाहे तराईमा होस्, चाहे पहाडमा होस्, जुनसुकै ठाउँमा पनि मल लिन अहिले हामी कुनै पनि काउन्टरमा, कुनै पनि पसलमा, कुनै पनि बिक्री डिपोमा जाने भने मल पाइँदैन। दिनानुदिन कृषकहरू त्यसबाट प्रताडित हुनुहुन्छ। यस्तो बेलामा प्रतिनिधि सभा सदस्य हुनुको नाताले र एउटा जनप्रतिनिधि हुनुको नाताले हामीले चुपचाप बस्न मिल्दैन। त्यही भएर हामीले हाम्रो प्रतिनिधि सभाको नियमावली नियम 78 बमोजिम यो स्थगन प्रस्ताव चाहिँ संसद समक्ष प्रस्तुत गर्न खोजेका हौँ। हामी सबैलाई थाहा छ हाम्रो देशको मुख्य बाली धान, हामीलाई वर्षभरि 60 लाख मेट्रिक टन जति धान आवश्यक पर्छ। त्यसमध्ये 48 लाख मेट्रिक टन जति हाम्रो मुलुकमा उत्पादन हुन्छ भने करिब 10-12 लाख मेट्रिक टन धान हामी कहाँ वर्षेनी चाहिँ अभाव हुन्छ र हामी बाहिरबाट त्यो हामीले आयात गर्नुपर्छ। यस्तो बेलामा नेपाल सरकारले आफ्नो नीति र कार्यक्रममा यो वर्ष 30% धान उत्पादन बढाउने, अर्थात् हामीले धानको खाद्यान्नको आयातलाई घटाउने भनेर कार्यक्रममा ल्याइएको छ। जुन वर्ष 30% आयात घटाउने भनेर हामीले यहाँ कार्यक्रममा ल्याएका छौँ, त्यही वर्ष चाहिँ हामी एक दाना पनि जनतालाई, किसानलाई मल दिन सक्दैनौँ। अनि के आधारमा हामी उत्पादन बढाउँछौँ? के आधारमा हाम्रो आयात बढ्छ? खोइ सरकारसँग के कार्यक्रम छ? आज मात्रै होइन, हामीले यो बोल्न थालेको हामीले धेरै भइसक्यो। यहाँ बोल्ने अधिकांश प्रतिनिधि सभाका सांसदहरूले, माननीय सदस्यहरूले मल अभावको कुरा बारम्बार गरिरहनु भएको छ। बारम्बार यो कुरा यहाँ उठिरहेको छ, सञ्चार माध्यममा उठिरहेको छ, बजारमा अहिले चाहिँ मल अभावको यत्रो विधि चर्चा छ, तर बिल्कुलै सरकार यसप्रति चाहिँ बेखबर छ। काहीँ कतै कहिल्यै जवाब सुन्न पाइँदैन सरकारको। यत्रो ठुलो अभावका बेला, जनता रोएर बसिरहेको बेला चाहिँ हाम्रो आफ्नो उत्पादन यस्तो गिरावट आउने, यस्तो खतराको घन्टी बजिरहेका बेला सरकार मौन धारण गरेर बसेको छ। सरकार मुखदर्शक भएर बसेको छ। मन्त्रीज्यूहरू यसमा कुनै जिम्मेवार भएको काहीँ कतै अनुभूति गर्न पाइएको छैन सभामुख महोदय। यस्तो बेलामा सरकारले के गर्दैछ भन्ने कुरा ध्यान आकर्षण गर्न हामीले कोसिस गऱ्यौँ। हामीले बजेटमाथि बोल्दाखेरि पनि हामीले भन्यौँ र अरु नीति कार्यक्रममा बोल्दा पनि भन्यौ आजबाट हामीले खबरदारी गरेको होइन, धेरै भयो। यो बैठक प्रारम्भ भएका दिनबाट यहाँ यो आवाज उठिरहेको छ, तर पनि बिल्कुलै काहीँ कतै यसको जवाफ पाइएन। हामी के भन्न चाहन्छौँ भने सरकार बनेको जनतालाई मार्का परेको बेला, जनतालाई समस्या परेको बेला, जनतालाई राहत दिनका लागि बनेको, नत्र सरकारको के मतलब हो र? सरकार हुनु र नहुनुको के अर्थ हुन्छ जनताका लागि? एकजना माननीय सदस्यले भन्नुभएको थियो असार 28 गते पछि यो सरकार बन्दाखेरि यहीँ उभिएर भन्नुभएको मलाई झलझली सम्झना छ, सरकार कस्तो हुन्छ अब हामी देखाइदिन्छौँ भनेर भन्नुभएको थियो। सरकार कस्तो हुन्छ भन्ने झलझली दिनै पछि देख्न पाइएको छ सभामुख महोदय। जस्तो हामीले खोजेका थियौँ त्यस्तै ठ्याक्कै सरकार हामीले यहाँ झलझली देखिरहेका छौँ। म देखिरहेको छैन सरकार कस्तो हुन्छ म हामी देखाउँछौँ भन्ने माननीयज्यूको अनुहार अलिअलि सम्झिए जस्तो लाग्छ, यहाँ अहिले देखिरहेको छुइनँ। यस्ता बेलामा प्राय देखिनु पनि हुन्न, यसो आफूले बोल्ने बेलामा मात्रै झुल्किएको देखिन्छ, नत्र अरू बेला देखिनुहुन्न। अब त्यस्ता बेलामा सङ्कटका बेला उपस्थित भएर सरकार कस्तो हुन्छ भन्नेहरूले चाहिँ देखाइदिए हुन्थ्यो भन्ने लागेको हो, तर त्यो अवसर पनि हामीले पाइएको छैन। हामीले केही दिन अगाडि सुन्यौँ कृषि मन्त्रीज्यू मल खोज्न जानुभएको छ अरे भनेर सुन्यौँ। निकै दिन हामीले यहाँ मन्त्रीज्यूलाई संसदमा देखिएन पनि। पक्कै पनि मन्त्रीज्यू फिर्दाखेरि अगाडि मन्त्रीज्यूको गाडी पछाडि ठुला कन्टेनरहरू ट्रकहरूमा मल हरहरी आउँछ होला, त्यसपछि किसानले चाहिँ लाइन लाग्नु पनि नपर्ला, सजिलो गरी मल पाउनुहुन्छ होला भनेर हामीले सम्झेका थियौँ। अहिले त हामी के सुन्दैछौँ भने केही समय अगाडि खासामा आएको मल पनि त्यहाँबाट यहाँ काठमाडौँसम्म यो ठाउँसम्म पनि ल्याउन सकिएको छैन रे। अहिले हामीलाई तत्काल चाहिने धानका लागि चाहिने 4 लाख मेट्रिक टन मल हाम्रो देशमा कति मल छ भनेर यसो साथीहरूलाई सोद्धा त कति छ अरे भन्दाखेरि 7000 मेट्रिक टन। त्यो पनि कहाँ छ भन्दा नाकामा छ। किसानका घरमा पुग्ने गरी पसलमा कुनै काउन्टरमा डिपोमा होइन, उही भन्सार नाकामा छ। त्यो पनि 7000 मेट्रिक टन छ, हामीलाई चाहिने 4 लाख। मकैका लागि समय गुज्रिसक्यो, धानका लागि पनि अब 1 हप्ता 15 दिन पछाडि मल भए पनि नभए पनि केही अर्थ हुँदैन। यो खास बेलामा चाहिने चिज हो, तर बेलामा चाहिँ हामी ल्याउन नसक्ने, अनि त्यसपछि सरकार कस्तो हुन्छ हामी देखाइदिन्छौँ भन्ने यही तरिकाले यही देखाउन खोज्नु भएको हो। किसानहरूलाई रुवाउन खोज्नु भएको हो। सरकारलाई किसानले धधरी रुवाउनका लागि बनेको यो सरकार। त्यसकारणले गर्दाखेरि संसदको बैठकको कार्यसूचीलाई स्थगन गरेर यो राष्ट्रिय महत्त्वको विषय, प्रत्येक घरघरका किसानहरूको आँसु पुछ्ने एउटा महत्त्वपूर्ण विषय भएको कारणले आज हामीले बैठकको कार्यसूचीलाई स्थगित गरेर यो स्थगन प्रस्ताव राखेर मल कहिले आउँछ, कुन दिन किसानले पाउँछन् र कहाँबाट ल्याउनुहुन्छ, यी सबै कुराको एक जवाफ आज हामीले यो प्रतिनिधि सभा समक्ष खोजेको कुरा म राख्न चाहन्छु। र नेपाल सरकारले यस बेला चाहिँ यो मलको कुरामा यथोचित कदम चालेन भने, किनभने हामीलाई राम्रोसँग थाहा छ हामी कहाँ मल उत्पादन हुँदैन, हाम्रो आन्तरिक उत्पादन छैन, हामीले अरू देशबाटै आयात गर्नुपर्छ। जब अरूबाट हामीले आयात गर्नुपर्छ र अहिले अन्तर्राष्ट्रिय बजारमा मलको सङ्कटहरू छन् भन्ने कुरा आज थाहा पाएर त हुँदैन होला। हिजो अस्ति नै थाहा थियो होला नि सरकारले, हामीले उठाउन थालेको 1 महिना भइसक्यो कम्तीमा। ल पहिला हामीले भन्नुभन्दा अगाडि थाहा पाउनु भएको थिएन रे, हामीले भनेपछि त थाहा पाउनु भयो होला नि त। थाहा पाइसकेपछि ल्याउन थाल्दा पनि त केही न केही प्रगति त हुन्थ्यो होला नि। अस्ति यहाँ एकजनाले जवाफ दिँदा भन्नुभयो केही दिनपछि मल आउँदैछ भन्नुभएको थियो। केही दिन भनेको कहिले हो? पछि माघ फागुनतिर हो कि कहिले हो केही दिन भनेको? त्यसको पनि हामीले जवाब खोजेका छौँ। त्यसकारण यो समय गुज्रिएपछि, मल चाहिने बेलामा नआइसकेपछि, अरू बेला तपाईँले ल्याएको मल र बाटामा भेटिएको माटो उस्तै हो, चाहिने बेलामा प्रयोग नगरेपछि के अर्थ हुन्छ त्यसको? त्यसकारण चाहिने बेलामा कहिले ल्याउनुहुन्छ, कुन दिन ल्याउनुहुन्छ, कुन मूल्यमा ल्याउनुहुन्छ, कहाँबाट ल्याउनुहुन्छ, यी चिजहरूको ठोस तर्कसम्मत र वस्तुसम्मत जवाफ हामीले खोजेका छौँ। त्यसकारणले यो प्रस्ताव राखेको सभामुख महोदय, मैले यति भनेर मैले आफ्नो स्थगन प्रस्ताव राखेँ। धन्यवाद।